हाम्रो च्यानललाई सब्स्क्राइब गर्नको लागि रातो बटनमा क्लिक गर्नुहोला अनि नोटिफिकेसन पाउनको लागि तपाईहरुले बेल आइकनमा क्लिक गर्नुहोला। धन्यवाद। वेलकम ब्याक टु माई च्यानल साथीहरु। आज भने तपाईहरुलाई म स्प्याम कमेन्टको बारेमा बताउन गइरहेको छु। स्प्याम कमेन्ट भनेको के हो? स्प्याम कमेन्ट भनेको यदि कसैले पनि तपाईको कमेन्ट बक्समा गएर ह्याशट्याग अथवा कुनै पनि भिडियोको अनि कुनै पनि च्यानलको लिंक छोडिदियो अथवा तपाईको भिडियोको कमेन्ट बक्समा कुनै पनि गाली गलौज गर्यो भने त्यसलाई स्प्याम कमेन्ट भनिन्छ। प्राय जसो नयाँ युट्युबरहरुमा यसको जानकारी राम्रोसँग नभएको कारणले गर्दा यस्ता कमेन्टहरु अनि यस्ता लिंकहरु छोडेको कारणले गर्दा दुवै तर्फलाई हानि नोक्सानी हुने गर्दछ। त्यही भएर हामी नयाँ युट्युबरहरुले कमेन्ट गर्दाखेरि एकदमै सचेत भएर कमेन्ट गर्नु जरुरी छ। र तपाईहरु कुनै मोनेटाइजिङ भर्खरै हुनु भएको छ भने तपाईहरुले पनि यो भिडियो हेर्नु होला। यस्ता खालका कमेन्टहरुबाट कसरी बच्ने भन्ने बारेमा मैले आज लिएर आएको छु, जुन तपाईहरुले साधारण सेटिङहरु मिलाउनु पर्ने हुन्छ। आउनुस् हामी सेटिङ मिलाउने छौं। अब भने तपाईले मोबाइलको क्रोम ब्राउजर खोलेर डेस्कटप मोडमा जानुहोस्। अनि म नयाँ युट्युबर साथीहरुलाई यो सल्लाह पनि दिन्छु कि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भने तपाईले मेरो भिडियोलाई कम्तीमा 2 मिनेटसम्म हेरिदिनु होला अनि मात्रै मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि कमेन्ट गर्नु होला साथीहरु। अब भने हामी यो स्प्याम कमेन्टको सेटिङ मिलाउने बारे जाँदै छौं। हामी सिम्पली हामी च्यानलमा जाने छौं। हामी स्टुडियोमा जाने छौं। च्यानल स्टुडियोमा हामी डेस्कटप मोडमा जानुपर्ने हुन्छ। डेस्कटप मोडमा गएन भने हामी यसलाई सेटिङ मिलाउन सक्दैनौं। च्यानलमा गइसक्यौं। अब भने हामी यहाँ तपाईले देखिरहेको छ यो कमेन्टमा तपाईले क्लिक गर्नुहोस्। तपाईले देखिरहेको छ यहाँ पब्लिश कमेन्ट अनि यता देखिरहेको छ स्प्याम कमेन्ट लाइकली स्प्याम भनेको छ अनि होल्ड फर भ्यू। तपाईले यहाँ मसँग धेरैवटा स्प्याम कमेन्टहरु आइरहेको थियो तर मैले यसलाई डिलिट गरिसकेको छु। तपाईले देखिरहनु भएको छ यहाँ लाइकली स्प्याम कमेन्ट भनेर बसेको हुन्छ यहाँ। यसलाई चाहिँ हामी के गर्नुपर्छ भने अटोमेटिक ब्लक होल्डमा राख्नको लागि होल्ड फर भ्यू भनेर तपाईले यसलाई चाहिँ स्प्याम कमेन्टलाई चाहिँ होल्डमा राख्न सक्नुहुन्छ हुन्छ। यो कमेन्टहरु चाहिँ पब्लिश भइसकेको हुँदैन, साथीहरुले पनि देखेको हुँदैन यो होल्डमा राखिसकेपछि। अब भने हामी यहाँ मुनिपट्टि सेटिङको लोगो छ, त्यहाँ हामी सेटिङको लोगोमा क्लिक गरौँ। क्लिक गरेपछि यहाँ तपाईले देख्नुहुन्छ यहाँ परमिसनको मुनिपट्टि कम्युनिटीलाई क्लिक गर्नुस्। कम्युनिटी क्लिक गरेपछि तपाईले यतापट्टि तपाईले देख्नु भएको छ यहाँ मैले सारिरहेको छु। यहाँ तपाईले देखिरहनु भएको छ हाइडन युजर्स है अनि ब्लक युजर्स अनि त्यस्तै ब्लक लिंकहरु यस्तोहरु ब्लक वर्ड्सहरु छ। यहाँ तपाईले जस्तो वर्ड्सहरु तपाईले ब्लक गर्ने भनेर तपाईले टाइप गरेर राख्नुहुन्छ त्यो टाइप गरेको वर्डहरु तपाईको ब्लक हुनेछ। जस्तै म सब फर सब गर्ने साथीहरुको लागि ब्लक गरे सब्स्क्राइब भन्ने हैन अनि छोटकरीको लागि मैले गरे यहाँ सब गर्न सक्छु म अथवा तपाईहरुले कस्तो वर्ड मन पर्दैन त्यस्तो सब गर्न सक्छु। अनि यहाँ जुन चाहिँ नेगेटिभ वर्डहरु प्रायः मानिसहरुले गर्दछ त्यो नेगेटिभ वर्डहरुलाई पनि तपाईले यहाँ टाइप गरेर राख्नुभयो भने त्यो पनि तपाईले तपाईको ब्लक भएर बस्नेछ। कम्युनिटीमा शेयर हुने छैन, कसै साथीहरुले देख्ने छैन, तपाईको एकैचोटी होल्डमा बस्नेछ। होल्ड भएपछि तपाईले सब कुरालाई डिलिट गर्नुपर्ने हुन्छ। यसो गर्दाखेरि तपाईले कुनै डेन्जर हुने छैन, तपाईको च्यानलमा कुनै पनि स्ट्यागहरु आउने छैन, कुनै पनि स्प्यामहरु आउने छैन। अब यहाँ तपाईले जति पनि नयाँ युट्युबरहरुले लिंकहरु छोडेको हुन्छ, ह्याकरहरुले लिंकहरु छोडेको हुन्छ, त्यो लिंकलाई ब्लक गर्नको लागि यहाँ तपाईले देख्नु भएको छ पढ्नु हुनेछ यहाँ ह्याशट्याग अनि युआरएल जस्ता लिंकहरु अनि लाइभ च्याटहरु
जस्ता लिङ्कहरू चाहिँ यहाँ छोड्ने साथीहरूको कमेन्ट चाहिँ यहाँ ब्लक हुँदछ। तपाईँ देखिरहनु भएको छ। अब सिम्पली सेभ गरिदिनुहोस् यसलाई। अब भने तपाईँको च्यानल एकदमै सेभ भएको छ। धन्यवाद साथीहरू, मेरो च्यानल हेरिदिनु भएकोमा। यस्तै च्यानलहरूमा यस्तै म ट्रिक तपाईँहरूसमक्ष लिएर नै आउनेछु। तपाईँले मेरो च्यानललाई हेर्नुहोला। धन्यवाद।